साथीभाइहरू, आज म तपाईँहरूको सामु एउटा स्ट्रेन्थ अफ मेटेरियलको रमाइलो टपिक लिएर आइपुगेको छु। त्यो तपाईँको ट्यापरिङ सेक्सन रहेछ। ट्यापरिङ सेक्सन भनेको यस्तो तपाईँको मेटेरियल अथवा एलिमेन्टलाई भन्छ जसको डायमिटर डिफर गर्छ। भनेको सानोबाट ठुलो हुन जान्छ अथवा ठुलोबाट सानो हुन जान्छ। भनेको डायमिटर त्यसको युनिफर्म हुँदैन। त्यस्तो सेक्सनलाई हामीले के भन्छौँ? ट्यापरिङ सेक्सन भन्छौँ। अब हामीले के गर्नुपर्छ? यो गिभन ट्यापरिङ सेक्सनमा कति एक्सटेन्सन छ, तन्किन छ, त्यो हामीलाई निकाल्नुपर्छ। त्यसको लागि हामीले के गर्छौँ कि एकैचोटि होलको हामीले निकाल्नु गाह्रो हुन्छ। त्यसैको लागि हामीले के गर्छौँ, एउटा कुनै पार्टिकुलर सेक्सन लिन्छौँ। जस्तै यता हामीले एउटा कुनै पार्टिकुलर सेक्सन लिए अनि त्यो सेक्सनमा कति एक्सटेन्सन भइरहेछ त्यो पहिला पत्ता लगाउँछौँ। त्यसपछि हामीले इन्टिग्रेसन कन्सेप्ट युज गरेर होल मेटेरियलको लागि हामीले निकाल्छौँ कति एक्सटेन्सन टोटल भयो। के मान्नुहोस् हामीले कि एउटा वान इन्डको त्यसको एउटा इन्डको डायमिटर कति छ? डी, सानो डी, अनि अर्को इन्डको त्यसको कति डायमिटर छ? ठुलो डी। अब हामीले के गर्नुहोस्, यो अब्जेक्टलाई तन्किन्छ कति बेला? जब यो अब्जेक्ट कुनै पार्टिकुलर फोर्सले हामीले लगाउँछ तब। लेटस कन्सिडर हामीले एउटा पी फोर्स, द्याट इज गिभन फोर्स, तपाईँको टेन्साइल नेचरको एउटा फोर्स यो अब्जेक्टमा लाग्यो अनि यो कारणले एक्सटेन्सन यो बडीमा प्रोड्युस भयो। अब के गर्नुहोस्, एउटा कुनै एउटा सेक्सन हामीले लिने अनि त्यो सेक्सनको हामीले के मान्ने कि एक्स डिस्टेन्स, सानो डायमिटर छ नि त्यसको भन्दा एक्स डिस्टेन्समा त्यो लाइ गर्छ सानो त्यो सेक्सन, एउटा सेक्सन, अनि त्यसको विड्थ कति रहेछ? डेल एक्स हामीले मान्छौँ। अब हेर्नुहोस्, कन्सिडर अ बार अफ अ क्रस सेक्सन अफ अ साइड अफ डायमिटर डी एन्ड एनदर साइड डायमिटर क्यापिटल डी, त्यो भनेछ। अब हामीले के गर्ने कि अब हामीले यो गिभन पार्टिकुलर स्मल सेक्सनको त पनि डायमिटर निकाल्छौँ। यो डायमिटर निस्किन्छ कसरी भने हेर्नुहोस्, हामीले के गर्ने, यो डायमिटर निकाल्नको लागि स्मल डी, द्याट इज स्मल डी भनेको यो सानो पोर्सनको डायमिटर प्लस डी माइनस डी भनेको ठुलो माइनस सानोको डायमिटर डिभाइड यल भनेको तपाईँको हो टोटल ट्यापरिङ सेक्सनको लेन्थ कति छ इन्टु एक्स, द्याट इज एक्स भनेको कति डिस्टेन्स भन्दा पर पर्छ यो तपाईँको पार्टिकुलर सेक्सन। यो गर्दाखेरि के हुन्छ, यो फर्मुला तपाईँले युज गर्दाखेरि हामीले यो पार्टिकुलर सेक्सनको कति डायमिटर छ त्यो हामीले निकाल्यो, द्याट इज डी प्लस क्यापिटल डी माइनस डी इन्टु यल इन्टु एक्स। हामीले एउटा यो एप्रोच गरेर मात्रै हामीले यो पार्टिकुलर सेक्सनको डायमिटर निकाल्न सक्छौँ। अब हेर्नुहोस्, अब हामीले के गर्नु, हामीलाई अब के निकाल्नु छ? एक्सटेन्सन निकाल्नु छ। र हामीलाई एक्सटेन्सन भनेको के थाहा छ? एउटा फर्मुला पी इन्टु यल बटा ए इन्टु ई, द्याट इज पी इन्टु यल डिभाइड ए इन्टु ई तपाईँको एक्सटेन्सनको फर्मुला हुन्छ। जता पी भनेको एप्लाइड फोर्स अनि यल भनेको त्यो अब्जेक्टको कति लेन्थ छ, ए भनेको होल अब्जेक्टको क्रस सेक्सनल एरिया अनि ई भनेको यङ्स मोडुलस अफ इलास्टिसिटी युज गर्छौँ। अब हेर्नुहोस्, यता के गर्यो हामीले एक्सटेन्सन यो स्मल सेक्सनमा युज हामीले फर्स्टली फाइन्ड गरेर तसर्थ हामीले के लेख्यो? पी इन्टु डेल एक्स, द्याट इज स्मल सेक्सनमा कति त्यसको एक्सटेन्सन प्रोड्युस भयो त्यसको फर्मुला हामी लेख्न गएको छु पी इन्टु डेल एक्स। डेल एक्स भनेको यता के युज गर्छु? यलको सट्टामा डेल एक्स युज गर्यो। पी इन्टु यल डिभाइड बाई ए, एरियाको फर्मुला के हुन्छ? पाई बाई 4 इन्टु डी स्क्वायर, पाई बाई 4 छ। अनि हामीले सानो यो स्मल पोर्सनको डायमिटर कति निकाल्यो? द्याट इज डी प्लस डी माइनस यल इन्टु एक्स हामीले निकाल्यो, इन्टु एक्स स्क्वायर त्यतिको होल स्क्वायर गर्ने इन्टु ई। तसर्थ हामीले यो फर्मुला युज गर्दा के निस्क्यो? सानो सेक्सनको कति एक्सटेन्सन प्रोड्युस भयो त्यो निस्कियो। ल तसर्थ हेर्नुहोस्, डेल इज इक्वल्स टु हामीले के गर्यो? स्मल सेक्सनको निकाल्ने थियो। अब हामीले होल सेक्सनको निकाल्नको लागि के गर्छौँ? हामीले 0 देखि यलसम्म, 0 भनेको तपाईँले सानो सेक्सन तपाईँ मान्नुहोस् इनिसियल पोजिसन, त्यसको एक्स इक्वल्स टु 0 मान्नुहोस् र फाइनल पोजिसनको एक्स इक्वल्स टु 1, दुवै 0 देखि यलसम्म हामीले इन्टिग्रेट युज गर्छौँ एक्सटेन्सन, होल एक्सटेन्सन निकाल्नको लागि। हेर्नुहोस्, पी इन्टु डिएक्स डिभाइड बाई पाई बाई 4 इन्टु डी प्लस डी माइनस यल इन्टु एक्सको होल स्क्वायर इन्टु ई। अब हामीले के गर्ने? पी अनि पाई बाई 4 इन्टु ई हामीले कन्स्ट्यान्ट छ यिनीहरू, त्यसैको लागि हामीले यिनीहरूलाई ब्र्याकेटमा इन्टिग्रेसन भन्दा बाहिर निकाल्यो। अब हेर्नुहोस्, अब के भयो? डिएक्स डिभाइड बाई डी प्लस डी माइनस यल इन्टु एक्सको होल स्क्वायर। अब हेर्नुहोस्, हामीले के भइहाल्छ?
यो टर्मको इन्टिग्रेसन के हुन्छ -1/d + d/l इन्टु x इन्टिग्रेसन हुन जान्छ। अब हेर्नुहोस् त हामीले यो कसरी भयो ल हेर्नुहोस् त यही टर्म थियो हामीले यो टर्मको इन्टिग्रेसन कसरी निकाल्ने 0 देखि l यसलाई हामी के गर्नुस् माथि लग्नुस् d - d/l इन्टु x को पावर -2 इन्टु dx। यता हेर्नुहोस् तपाईँ इन्टिग्रेसन हामी के को रिस्पेक्टमा गर्छौँ dx भनेको dx र dx छ भने हामीले x को रिस्पेक्टमा नै गर्नुपर्छ भने x को टर्मको मात्र इन्टिग्रेसन हुन्छ अनि यो टर्महरू के भइहाल्छ तपाईको कन्स्टेन्ट भइहाल्छ र हामीलाई के थाहा छ x टु द पावर -2 को इन्टिग्रेसन के भइहाल्छ x टु द पावर -2 + 1 डिभाइड -2 + 1 अनि कन्स्टेन्ट हुन जान्छ द्याट इज -1/x हुन जान्छ। त्यस्तै सेम कन्सेप्ट हामीले युज गर्छौँ जहाँ हामीले d यो सबै टर्म हामीले कन्स्टेन्ट मान्छौँ। अब हेर्नुहोस् त d + d/l x -2 + 1 डिभाइड बाई -2 + 1 इन्टु l डिभाइड बाई d - d हुन जान्छ। यो त -1 तल आउँदाखेरि d + d - l इन्टु x भयो अनि तपाईको यो तपाईको l/d - d हुन जान्छ। अब हेर्नुहोस् यो हामीले त इन्टिग्रेसन निकाल्यो यति यसको। अब हेर्नुहोस् हामीले के गर्यो सरी यता हामीले यो यति टर्मसम्म यो निकाल्यो। अब हामीले के गर्ने यो इन्टिग्रेसनमा 0 देखि l मा नि l पुट गर्ने अनि यो बाहिर यो सबैलाई त हामी यो टर्मलाई बाहिर निकालिहाल्यो। अब 0 देखि l पुट गर्दा हेर्नुहोस् के हुन जान्छ -1 + d - d + 1/d। फेरि यो इक्वेसनलाई d र d कट्न जान्छ त्यसपछि -1/d + 1/d अनि यसलाई सल्भ गर्दाखेरि हाम्रो यो म्याथमेटिकल प्रोसेस हो हेर्न सक्नुहुन्छ। सल्भ गरेर ठ्याक्कै यसको यो सल्भ गर्दाखेरि हाम्रो रिजल्ट कति आउँछ del = 4pl डिभाइड बाई π/e/d इन्टु d। यो तपाईको के भयो एक्सटेन्सन भयो। अब हेर्नुहोस् हामीले यो एक्सटेन्सन युज गर्न लागि तपाईले एउटा इम्पोर्टेन्ट कन्सेप्ट के बुझ्न सक्नुहुन्छ यसमा हामीले सेल्फ वेटलाई हामीले कन्सिडर गरेको छैनौँ। हामीले मात्रै यो अब्जेक्टमा वेट लगाएपछि बडीमा टोटल एक्सटेन्सन कति हुन्छ त्यो मात्रै हामीले यो अब्जेक्टमा कन्सिडर गरेको छौँ। तसर्थ हामीले फाइनल रिजल्ट यो आयो। यो इक्वेसनबाट तपाईले के बुझ्नु हुन सक्छ l त कन्स्टेन्ट भयो d र d तपाईको पनि कन्स्टेन्ट भयो। कुनै पार्टिकुलर सेक्सनको लागि एउटाको लागि जति फोर्स लगाए हामीले अब्जेक्टमा त्यति के हुन जान्छ एक्सटेन्सन बढ्दै जान्छ। ल साथीभाइहरू म आज यो तपाईको ट्यापिङ सेक्सनको एउटा कन्सेप्ट मैले क्लियर गरेँ। एउटा सानै डेरिभेसन थियो म्याथमेटिकल टर्म जस्तै मैले यो फिनिश गरेँ। त्यसपछि म अर्को भिडियोमा तपाईको कसरी कुनै पनि एउटा ट्र्यापेजोइडल सेक्सनमा कसरी तपाईको ट्यापरिङ हुन जान्छ त्यसको हामीले स्टडी गर्नेछौँ। ल साथीभाइहरू तपाईहरू मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्नुहोस्। हस् धन्यवाद।